भने पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। खसी मासु कहीँ पाएन त, कुखुरा मासु अब ऐतिहासिक सब्जी त, अब जस्तो म काट्छ त्यसकैमा लिन्छ नि। तैँले खसी काटेर राम्रोसँग सफा गरी चाहिँ गर्नुहोस्, फेरि हिँडासिँगा भनिदिन्छ रुबिस। सफा गरी चाहिँ बा पानी हालेर बडार बडार गरेर सफा बनाइसी दुदी। हजुर। अब ठुलो खसी चाहियो भने त्यसमा पनि, अब यो बजी पनि ठुलो खसी चाहिन्छ बा, खाइरहन्छु भन्त गरेर म सिङ्गो सिङ्गो ढालिदिएछु मजाले तिमीहरूको दाजुबहिनी। अब त्यही गरी मासु पुगेन भनेदेखि दुई चार किलो फेरि मगाउँ होला। पुग्छ पुग्छ बा, कहिले खाने भने यति धेरै, अब आफूलाई कति नै मासु खाउँ जस्तो भएको थियो, अब यो मासु धेरै देखेपछि बा पकाउने आफै पका यस्तो गरौँ त धेरै खानु मन लाग्दो रहेछ क्या। पुग्यो अब हर्के एउटा हो खाने, यसले पनि कति नै खान्छ र पुगिहाल्छ नि। हेर्न गिद्दैछ त अष्टमी दिन भइगयो, भोलि 1 गते नवमी, पर्सि दशमीको दिन, अब जति खान्छौ खाऊ तिमीहरू, तर दसैँको मासु बिग्रेको चाहिँ राम्रो हुँदैन है, फेरि पुग्नुपर्छ। बिग्रेन के बा, मैले अब अलिकति सुकुटी बनाएको छु अनि अरू चाहिँ नुन नहालिकन पर पर भुटेर रातो बनाएर राखेको छु। जस मासु नबिग्रियोस् आएका मान्छेलाई यसो चखार पर्छ। हुन्छ के बोल्दैन, गाउँ कदम खाइरहेको छ। दसैँको बेला बोल्ने बेला होइन के गुवाङ्री, यो त खाने बेला हो, म त खाइरहन्छु यो दसैँमा मासु मासु। बाबा हामी गाउँ घुमेर आएको सबैले नमस्ते गर्दै मासु खाँदै गरे हन बा। हो त नि भाइ, गाउँभरिका सबै मान्छेले मासु चिउरा गुम गुम मुसेर खाँदै थिए, हामीलाई पनि कस्तो मासु खान मन लागेको छ,
मासु खाम न भाइ मासु खान्छस् त मासु खा तपाईँ खान्छस् दसैँमा मासु मासु खान त मलाई पनि मन छ नि तर के गर्नु आफ्नो घरमा कुखुरा बाख्रा छैन तेरो बाउले ऋण पत्याउँदैन खानी के खानी नखानी भने छु र मैले लान ला मेरो हात लगेर खाला उसिनेर खाए पनि खा फ्राई गरेर खाए पनि खा होइन यो दसैँमा मासु नै खानुपर्छ भनेर कहीँ लेखेको छ बा त्यसो भए सबैले दसैँमा नमस्ते गर्दै मासु खाँदा किन गर्छन् त खान्छन् नि अरू बेला मासुको अनुहारै देखाए हुँदैन बासी भातेहरूले कहिले दसैँ आउला र मासु खुवाउला भनेर बसेका हुन्छन् जब दसैँ आउँछ अनि गिद्धले मासु खा जस्तो गरेर खान्छन् कतिजना मान्छेहरू दसैँमा मासु नखाइकन फलफुल खाएर दसैँ मनाउने मान्छेहरू हुन्छन् तिनीहरू खोइ मर्या छैनन् फलफुल खाएर पनि बाँचेकै छ दसैँ आयो कि मासु खानुपर्ने कहिले पनि दसैँले म दसैँ आएँ तिमीहरू मासु मासु खाऊ भनेर भनेको छ त्यसैले योपालि दसैँमा हामी मासु नखाने दसैँ तिहारको नाममा कति पशु बलि दिइन्छ कति हाँस कुखुराहरू मारिन्छ कसैले सोचेको छ यो विषयमा के त्यो खसी बोका कुखुरा बाख्रा प्राणी होइन के तिनीहरूको प्राण छैन हे परिवर्तन भने आफैबाट सुरु गर्नुपर्छ त्यही भएर आजबाट हामीले हत्या हिंसा पनि नगर्ने आजबाट मासु मासु पनि नखाने यो दसैँमा मासु त यस्तै भइहाल्यो लुगा त किनिदिन्छौ होला नि भाइ थुङ्की अब खाना नपाएपछि लाउन पनि त नपाइने होला नि हे भगवान् भन्दैछु त ऋण कसैले पत्याएनन् भनेर कसैले ऋण पत्याएको भएदेखि त तिमीहरूलाई एक सरो राम्रो कपडा र आफू त हत्या हिंसा नगर्ने मान्छे कसैले हत्या हिंसा गरेको एक पाउ डेढ पाउ कुखुरा मासु भए पनि ल्याइदिन्थे पत्याएनन् त कसैले अब योपालि दसैँ यस्तै भयो चैते दसैँ राम्रोसँग मनाउला यो मात्रै छ र दसैँ चैते दसैँ पनि त छ जहिले मासु खानु पाए जहिले राम्रो लाउनु पाए त्यहीले दसैँ हाम्रो लागि यो चाहिँ सानो दसैँ चैते दसैँ चाहिँ बडा दसैँ ल यो दसैँ पो यस्तै भयो त चैते दसैँसम्म त कतै न कतैबाट पैसा आउला नि ल ल चिन्ता नगर त्यहाँ एउटालाई ऋण भनेको छु त्यसले ऋण पत्यायो भने तिमीहरूलाई शिरदेखि पाउँसम्म कपडा र एक डेढ किलो मासु ल्याइदिउँ ल ल धेरै मस्किने होइन तिमीहरू भित्र जाऊ बा भित्र होइन हामी गाउँतिर गएर को कोले मासु खाँदै नमस्ते गर्दै गरे हामी हेरेर आउँछौँ है बा सबैले दसैँ बोलाउँदा मेरो छोराछोरीलाई कति नरमाइलो भयो होला नरमाइलो त मलाई पनि भएको छ बाहिरबाट हेर्दा जति कडा स्वभावको भए पनि म मेरो पनि भित्री मन त कमलै छ नि पल्लो गाउँबाट बसाइ सरेर यो गाउँमा आए कसैले ऋण पत्याएन त्यही आफ्नै गाउँमा भएको भए कसै न कसैले त ऋण पत्याउँथे होला नि यो गाउँका मान्छेहरूमा आफू पनि बाँचौ र अरूलाई पनि बचाऊ भन्ने कसैको भावना नै रहेनछ एउटाले ऋण दिन्छु भन्थ्यो त्यसले ऋण पत्यायो भने छोराछोरीलाई एक सरो कपडा एक डेढ पाउ मासु ल्याइदिनु पर्ला तपाईँ त मसँग रिसाउनु भएको छ कि क्या हो न त मेरो पसलमा अहिलेसम्म टेक्नु भएको छ न मसँग बोल्नु भएको छैन रिसाको बासमती म तिमीसँग किन रिसाउने अमलको रूपमा चिया सुपारी धरि खाने बानी छैन त्यही भएर पसलमा आउने काम नपरेर नआएको ए त्यसो भए खमेजीलाई चिया खाऊ भन भने बानी नै रहेन रहेछ अरू के खानुहुन्छ त पसलमा खाना खाना केही खान्न अनि बासमती आज अष्टमीको दिन पनि पसल खोलेर बसेका छौ त के गर्नु खमेजी यसो पसलमा दुई चार पैसा हुन्छ कि भन्ने आश लाग्छ अब किराना पसल होटलहरू त यस्तै चाडबाडको बेलामा बेसी चल्छ त्यही भएर खोलेको नि अनि आज अष्टमीको दिन त खोल्यौ अनि भोलि पनि खोल्छौ अँ खम्बेजी आज अष्टमी यी देखिहाल्नुभयो पसल खुल्दैछ भोलि नमी दुई तिन बजेसम्म पसल खोल्छु पर्सि दशमी टिका लाउने दिन पसल खोल्ने कुरै भएन नि पर्सि त बिहानै एकादशीको दिन पसल खोल्न आइपुगिहाल्छु नि ल बासमती म अहिले निस्केँ तिमीलाई विजय दशमीको शुभकामना है त ल हजुरलाई पनि विजय दशमीको धेरै धेरै शुभकामना जोगेलो तिमीलाई पनि शुभकामना छ है त ल ल खम्बे दाजु मेरो पनि शुभकामना छ तमिको न दसैँको
ल हजुर, मेरो त अन्त खै कतै के लाग्यो त, हजुरले अलिकति ऋण दिन्छु भन्नुभएको थियो, म त त्यसकै आश गरेर बसिया छु, त्यही पैसाले तसाई मान्ने हो हजुर। बिष्णु दाई, तपाईँले दिने भनेको त हो, हेर्नु न मलाई पनि अर्कोले दिनु थियो, अहिले त फोनसम्म नि उठाउँदैन, के गर्ने गर्ने। अब हेर्नु न दाई, त्यसले दिन्छ र अनि अलिकति तपाईँलाई दिउँला, अनि अलिकति आफूले राखेर दसैँ राम्रोसँग मनाउला भनेको, अब के गर्ने गर्ने, आफ्नै दसैँ बिजोग हुने। अच्छा होइन, के भन्नुभयो तपाईँले, अन्तिम समयमा आएर के गर्ने होला, अब यो तपाईँले दिन्छ भने भएर म तपाईँको आश गरेर बसेँ, कस्तो स्वास्नीको झगडा परालको आगो भन्थे, हाम्रो त अग्राहकै दाउरा बाल्दै जस्तो गरी। एक दिन यसो खटपट परेको थियो, झगडा परेर माइत गएको, चाडबाडमा त फर्केली नि भनेर स्थापना दिनदेखि बाटो हेरेको, आज अष्टमीको दिन भइसक्यो, हेर्दा हेर्दा आँखै टट्टाइसक्यो। अब घरमा बुढी नहुँदा मलाई त यति पिर परेको छ भने, विदेशी भूमिमा जीवन बिताइरहेका परिवारहरूलाई कति चिन्ता होला, कति पिर होला, रुन्छन् होला यो चाडबाडको बेला। अब उनीहरू विदेश नजाउनु कसरी बाध्यता छ, अब स्वदेशमा केही रोजगारी छैन, नभई नि सुखै छैन, बिजोग छ बिजोग छ। हाम्रो देशको हालत यस्तै हो भने त यो देशमा युवा युवती भेट्न गाह्रै हुन्छ। बाहिर आऊ तिमीहरू। ए मैले तिमीहरूलाई दसैँमा शिरदेखि पाउसम्म लुगा हालिदिन्छु भनेको थिएँ नि, ल्याइदिया छ। बा पहिलो कुरो त लुगा ल्याइदिनु भएर चाहिँ नमस्ते, तुमी नमस्ते गर। अनि अर्को कुरो बा, छिटो यो लुगा लगाएर म गाउँभरि सबैलाई नमस्ते गरेर आउँछु नि है बा। कृष्णे, हाम्रा बाले ऋण पाएपछि लुगा ल्याइदिन्छु भन्थे, ऋण पाएछन् भाइ, अनि त हाम्रा लुगा ल्याइदे नि बा, छिटो देऊ न भाइ। ए कृष्णे, यो चाहिँ तलाई यो थुम्कीलाई ल। बा सिरदेखि पाउसम्म कपडा ल्याइदिन्छु भनेर त मोजा र टोपी मात्र ल्याइदिनु भएछ त। शिरदेखि पाउसम्म भने के त, पाउमा मोजा लाउने, शिरमा रिबन लाउने, तैँले तपासी भातेले चाहिँ शिरमा टोपी लाउने, पाउमा मोजा लाउने। अब ऋणै पाइएन त के गर्ने, यो दसैँमा यस्तै भइगयो, अब चैते दसैँमा चाहिँ राम्रो राम्रो लुगा लगाउने, मजाले दसैँ मान्ने, त्यतिखेर हुन्न। यिनीहरू त आफ्नो छोराछोरी हुन्, कुरा बुझ्छन्, जस्तो दियो त्यस्तै लाउँछन्, जे दियो त्यही खान्छन्, तर गाउँले त कुरा बुझ्दैन नि। हेर छोराछोरी हो, अब के गर्नु, आफ्नो समस्या आफैसँग छ, तर जस्तो सुकै समस्या आओस्, जस्तो सुकै बाधाहरू आओस्, यो झगडा बिच्ने कसैको अगाडि झुक्न चाहिँ झुक्दैन। हेर त, अब यो हर्की डाकालाई यो हाडखोर भुत्ला पर्सानर खनेर कुर्दियो भनेको
हप्ता फालेर हिँडेछ है। के गरे देउती आफैले भ्याउँदिन बगान तुरौँ लगाएर अब म कता कता यो हर्की कता के विश्वास गर्नु है। दसैँ बेला के गाडी गरौँ भातेले चाहिँ मेरो आँगना खोजी काट्या छैन भनेर भन्दो रहेछ। हेरौँ त म पनि ल ए दसैँमा टिका लगाउनु ल्या अबिर पनि सबै रगत बनाएर सिद्धाइदिए। ए थुम्के हेर त बाले त हामी नभएको बेलामा खसी ल्याएर खसीलाई नमस्ते गरिदिइसकेछन्। हेर त बुत्लै बुत्ला ल जसले नै पत्याउँछ अब मेरो छोराछोरी नै यहाँ झुक्के अरू किन झुक्कियो ऊ त्यहाँ पानी तता जस्तो गरिदिएछु खरानी सरानी यताउता छरिदिएछु खसीको भुत्ला सिङ ल्याएर त्यहाँ छरिदिएछु टिका लाउनु ल्याए अबिर ल्याएर मजाले घोलेर रगत बनाइदिएछ अरूले किन नपत्याउनु खसी काट्यो भनेर। खसी काटे होइन के खसी काटे जस्तो गरेको कसैले तिमीहरूको घरमा खसी काटे हो भनेर सोध्यो भने हो हाम्रो घरमा त खसी काटेको मासु धेरै खाएर अब त मासु खानै मन छैन भनेर भन्नु इज्जत जोगाउनु परेन। त्यहाँ खसी काटे सब्जी नै भित्र गएर खास खाने जमिनभित्र ओहो खसी नै पो मार हानिसकेछ त। ए बिन्दै ओ झाडु बिन्दै के भयो खै होइन तपाईँले त खसी नै ढालिसक्नु भएछ त छप्प एकै मारमा छिनालियो नि छिनाल्नु पनि ल यो फोहोर सफा गर है भनेर त्यो थुम्कीलाई कृष्णलाई भनेको थिएँ के टेर्थ्यो र हे कृष्ण हे थुम्की गाउँमा सबैजना कहाँ खसी काटेछ तपाईँ कहाँ सुरसारै छैन भनेर साह्रै नरमाइलो लाग्यो त्यही भएर एक्लै खानु छ त दुईजना बाँडे खाउँ भनेर म कहाँ दुई तिन किलो मासु थियो यसो आधी आधी बाँडे खाउँ भने अब तपाईँले खसी नै ढालिसक्नु भएछ। अब काटे अब आफ्नो त बाउबाजेको पालादेखि घरमा सिङ्गो खसी ल्याएर ड्याममा मार हानेर एउटा खसी सिङ्गै खानुपर्ने कसैलाई नदिकन अब यो एक डेढ किलो मासुमा आँखा लाग्दैन बाउ जति दुःख गर्नुपर्छ अरू बेला गर्ने हो दसैँको बेला त छ्याप्प माराने हो टन्न मासु खाने हो बस्ने हो बरु जति दिन लागे लागोस् न अब यो केटाकेटीलाई पनि घरमा सिँगै खसी ढाल्दा छु मासु खाऊ भन्दा खाँदै खाँदैनन् बा हे किसे हे तुम यहाँ बाहिर उठ्ने मैले यो अघि नै सफा गर भनेको थिएँ कि तेरो सफा गर मासु खाओ न भन्दा पनि खाँदै खाँदैन पोहोर साल पनि एउटा खसी काटेको आधा मासु त कुहाएरै फाले यसपालि पनि त्यही छाँटकाट ल्याइरहेछन्। अब झडे बिन्दै मासु जस्तो कुरो कुहाएर फाल्नु हुँदैन म कहाँ पनि कुखुराको त्यो पनि दुई तिन किलो मात्रै छ बरु मलाई यो खसीको मासु दुई किलो दिनु म मासुको मासु नै फिर्ता गरौँला नि पछि। ए खम्बे भाउ यो के छ भने नि हाम्रो खानदानी चलनमा एउटा खसी ल्याएर झ्याम्म छिनालेपछि सबै आफूले खाएर सिद्धाउनुपर्छ अरूलाई दिनु हुँदैन त्यो भने त पितृ रिसाउँछन्। अब हजुरकोमा चलनै छैन भने के गर्नु त हाँसमा लागे हेर दुई किलो मासु दिनुहोस् भनेर दिने चलन छैन भनेर फर्काएर पठाइदिए
एक चौटो मासु चाखु ल्याउ भनेर भन्यो भए त बर्बादै पार्ने रहेछ बासी भात। फोकरमा नाटक गर्न लाएर खम्बे दाई हामीलाई मासु दिन आएका रहेछन्। नाटक गर्न नलाए भए त दसैँको बेलामा मासु खाँदै नमस्ते गर्दै गर्नु हुन्थ्यो नि। कसैले दया गरेर कसैले भिख दिएर मासु खाएर हिँड्ने मान्छे हो म? यो गर्दन च्वाट्ट काटेला बरु तर कसैको अगाडि झुक्दैन। यो झगडा बिस्नेको सिर बुझिस तैले? तिमी झुक्न नजानेर त हो नि, यत्रो दसैँको बेला पनि मासु नि खान पाइएन भाइ। के भनिस्? केही भनेको होइन बा। अरूले दसैँको बेलामा मासु चिउरा खाएर दसैँ मनाउँछन्, हामीले के खाएर मनाउने त? बासी भात खाएर मनाउने। अब दसैँमा हुने खानेले त खसी च्याङ्राको मासु खाने रे, अन्त त्यो भन्दा नि हुने खानेले त मृग अझ के हो के को मासु खाने रे। अब हामी जस्तो नहुने गरिबले त ब्रोइलर कुखुराको मासु खायो चित्त बुझ्यो। ब्रोइलर कुखुरा मासु नै अलिक धेरै भयो त हुन्थ्यो नि, जम्मा एक किलो त लिएर आएको थियो। अब अलिकति बाँकी छ, बेलुका त्यसमा झोला नि खाने। ब्रोइलर खाऊ दसैँमा। मिठो मिठो खानालाई त अब स्कुल पढाउने मास्टर होइन, सरकारी जागिर छैन, एक महिनाको तलब बोनस आउँदैन क्यारे। हामी भ्रष्टाचारी होइन, भ्रष्टाचार गरेर कमाउनलाई ठुल्ठुलो नेता होइन, घुस खाने हामी डन होइन, हप्ता उठाउनलाई। अब आफ्नो क्षमताले जति भ्याउँछ त्यही त खाने। केटाकेटी हो, मासु भने त्यस्तै हो, मासु सम्झिने यसैले मजाले खाने। अरूको माथि मासु मासु खाइरहेका छौ, हाम्रो माइचे मस्यौरा भए। तुम्की यो मस्यौरा होइन, यो त धोकेबाज हो। किन धोकेबाज भन्छ? अब हेर्दाखेरि मासु जस्तो देखिन्छ, खाँदाखेरि धोका हुन्छ, त्यही भएर धोकेबाज भनेको हो त नि भाइ। हेर बासी भात, यो मस्यौरा चाहिँ ब्रोइलर कुखुराको मासु जस्तो गरेर गुम गुम खाने, अनि यो पकौडालाई चाहिँ खसीको मासु जस्तो गरे यसरी। तानेर खाने, बेला बेलामा हड्डी हड्डी छ जस्तो गरेर यसै गरे चुस्ने, अनि बेला बेलामा यसरी दाँतमा निस्के मासु निकाल्ने, खाए यसरी। कुरा बुझे हो तिमीहरूले? जसरी भए पनि इज्जत चाहिँ जान दिनु हुँदैन, सबैभन्दा ठुलो कुरो इज्जत हो, बुझिस्? बाहिर बसेर खाने तिमीहरूले, बाटोबाट कोही हिँड्यो भने यो पकौडालाई खसीको मासु ताने यस्तो आक्टो तानेर सुनाउने त्यहाँ, ओहो यो मासु त छ सिटी लाउँदाखेरि पनि नपाकेको भनेर त्यो बाटो हिँड्ने मान्छेहरूलाई सुनाउनु, मजाले खा होला। हिजोदेखि खाएको छ खाएको छ खाएको छ, सासै नफेरिकन खान थालिस् त त होइन, आफ्नो पेट डल गरेर खान आउँदैन भने तँलाई यो दसैँको बेला यति धेरै खाएर बिरामी पर्लास् नि। ए बाबा, हामीले त तिजमा रातभरि खाए पनि भोलिपल्ट त पानी पनि नखाइकन व्रत बसेको नि त, त भोलि पानी पनि नखाइकन बस्न सक्छस्? दाजु विद्यालयमा भोलि पानी नखाइकन बस्न सक्छु? म भोलि पानी खान्न, भोलि त म त मासु मासु खाइदिन्छु म त। ल होला, खाओ ए केटाकेटी हो, मजाले मासु मासु खाओ, खसी पनि ढालिदिन्छु कुखुरो पनि ढालिदिन्छु, मजाले मासु मासु खाओ केटाकेटी हो, यही हो खाने मौका। एकचोटि आएको चाडमा नखाए कहिले खान्छु? विष्णु भाइ के हो यसपालि दसैँमा त ड्याम्माना ढालेर त सिँगै खसी कुखुरो पनि छ भन्छौ, वर्ष दिन एकचोटि दसैँ आउँछ खसी नढालेर के गर्नु? कुखुरो त एउटा मात्रै हो र दुईवटा लोकल कुखुरो पनि ढालेको छु। ए भनेपछि त तिमीले पनि चाडपाडमा त मजासम्म मान्दो रहेछौ। के गर्नु, यो गाउँमा पो केही भएर पनि केही नभए जस्तो गरेर बसिया त म। पल्लो गाउँमा त खानदानी हो, हामी खानदानी, मेरो हजुरबाउ खानदानी, मेरो बाउ खानदानी, म खानदानी। हिङ नभए पनि हिङ माने टालो त हो नि म, चाडपर्वमा त आँखा चिम्म गरेर दिल खोलेर खर्च गरिदिने मान्छे हो म। विष्णु भाइ, खसीको रङ हेर्दा त
काले खसी ल्याएर काटेथ्यौ नि त। हो, काले खसी ल्याएर काटे। सर्लक्क परे कालो खसी थियो, 32.5 किलो त मासु नै थियो। मैले पनि हिजो सप्तमीको दिन तिम्रो जस्तै कालो रङको खसी ढालिदि, बच्चाहरूले खाइरहेको छ घर। ल त विष्णु भाइ, अब राम्रोसँग मनाएछौ, मजा आएछ दसैँ मनाउनु। मैले त्यहाँ तल त त्यो राजु व्रतले बिरामी भइसक्यो, त्यहाँ गिरेसो पसेर आउँछु। हस् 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 लाउँदैजी, हस् भने पो थाहा हुन्छ, अब भन्दैन भने कता थाहा हुन्छ त। त्यो पातले गाउँ युवा समूहले चिठा खुला थियो नि, त्यो त आज बिहान खोलेछ नि त। हो र? हो त। ल त्यहाँ त मैले पनि चिठा काटेको थिएँ। हो र? मैले पनि काटेको थिएँ नि यार। मैले नि काटेको थिएँ, कता पो पऱ्यो। ए, कति कतिलाई पऱ्यो यार? प्रथम पुरस्कार चाहिँ 606 परेछ, अनि दोस्रो चाहिँ 442 परेछ, अनि तेस्रो चाहिँ कति हो, 202 परेछ। मेरो त 602 पो परेछ, कमसेकम 4 मात्रै बढी आइदिए भए मैले त्यो खसीलाई गुन्द्रुक साँधे साँधिदिन्थेँ, गुन्द्रुक साँधेर। अनि कति पर्थे? 309। अब भाग्यमा भए पो पर्छ भने। खै तेरो कति हो? साँधिहालिस् नि, खसीहरूले साँधेछ, गुन्द्रुक साँधेर बस्ने त हो नि। अब चिठा खोल्ने मान्छे बोले अरे, मैले ल्याएको छु चिठा, हो चिठा खोले, खसीको बार छ त्यसमा, हो मलाई पर्यो, कति नम्बर? 606 अरे, ए 606 त मेरो नम्बर हो त्यो, ल म आइहालेँ। ए पासीबार हजुर, चिठा खोलेर म खसीको बार पर्ने रे, मलाई 606 नम्बर। आयो हर के हल, आयो हर के हल्ला, आयो हर के हल, आयो हर के हल्ला। ए भाइ, यो यतिले मात्रै पुग्दैन, अलि मजाले यतातिर दलो न, गाउँका बासी भातेहरूलाई देखाउनु परेन। भाइले दल्दियो न, भाइले ल, ओ ल, अब यता ल भाइ, ल अब गाउँको बासी भातेहरूलाई देखाउनु पर्छ है त। प्रथम पुरस्कारको मान्छे पनि लिन आएर झन्झट भइरहेको थियो, तनाव भइरहेको थियो, होइन? अब त्यो पनि भयो, अब सक्यो, काम सक्यो, अब जाउँ काम जाउँ। भाइ यहाँ नरोक्नु न, छिट छिटो घर गएर झम्मा काटेर ग्वाम ग्वाम खाएर नमस्ते गरिहाल्ने हो। के कुरा गरे तिमीहरूले? यता हेर,
यो त यो खसी त सबै बासी भाते गाउँलेहरुको घर घर अगाडिबाट तीन तीन चक्कर घुमाएर देखाउनु पर्छ बुझिस कम दुख त्यसरी बासी भातेहरुले एक चौटो मासु भन्न नपत्याएको होइन हामीलाई हो बा यिनीहरुको घर अगाडि घुमाएर मात्रै घर लगेर काटेर खानु पर्छ बुझिस हुन्छ बा सबै गुमाम बाबा ए पक पक के बाबा अब यसरी लगेपछि त पुरस्कार पनि खसी ल्याएछ भनेर गाउँलेहरुले थाहा पाइहाल्छ नि त्यसमाथि यो अबिर सबिर दल्याछ होइन तिमीहरू यो च्याचुत पार्दै गर म त्यहाँ कुवामा गएर मुखसुख धोएर आउनु पुरस्कारै परे खसी ल्याएछ भने किन पार्ने गाउँलेलाई ल अब यति गरेपछि कसले चिठाम परे खसी भन्छ अब त झगडा विषयले खसी किनेर ल्याएछ दसैँमा दुइटा दुइटा खसी काट्यो भनेर भन्छन् इज्जतै अर्को हुन्छ ल हिँड पारा यसपालिको दसैँको अष्टमी त तिमीलाई पो फापिया रहेछ हेर तेरिकी अब बिहान एउटा कालो खसी ढाले थियो आँगन अहिले त खैरो छ त म त पुरै बुझिनँ त खानी मान्छे पो हौ त हामी बाले नवदुर्गामा नौवटा खसी काट्थ्यौँ हाम्रो वहाँ गाउँमा अब मैले दुइटा पनि काटिनु भने खानदानको इज्जत गएन त्यही भएर दुइटा काट्न लाने जाउ केटा हो ए देउती हजुर यो झडिया बिसले त पच्चोस चारवटा मान्दो रहेछ बा यहाँ त दुईवटा खसी बिहान एउटा अहिले एउटा त बिहान एउटा ढाले होइन भने खसी फेरि अर्को ल्याउनु भएछ त ल्यायो बाबु ल्यायो दुईवटा खसीको मासु धेरै हुन्छ होला मलाई पनि दुई तिन किलो दिन है बिहानदेखि करा कराई गरिरहेछौ तिमीले अब तिर बल्ला नि दुई तिन किलो होइन ल दियो तिमीलाई दियो दुई तिन किलो ल यसो गर पानी तताउँदै गर्नुहोस् च्याक्क झाल्ने बेला म पनि आइपुग्छु ल ल अनि बिस्ने भाइ के डोर्याहरू ल्याए एउटा उन्नत जातको कुकुर पाल्न मन लाग्यो है अनि कुकुर लिएर आएको कुकुर रे तिम्रो फुटे आँखाले देख्दैनौ त के हो यो खसी होइन यो नरिसाउनु बिस्नु भाइ अब खसी त खसी नै हो रहेछ होइन यो खसीको मासु मलाई नि यसो दुई चार किलो दिए हुन्थ्यो घरमा एक्लै छु अब खसी सिँगै काटेर कसले खानु है त्यही भएर एक दुई किलो त भनिहाल्यो तिमीलाई मासु दिन त मलाई खासै मन छैन अब यो मलाई काटकुट पारेर आन्द्राभुँडी सफा गर्न एकदम झ्याउ लाग्छ आएर आन्द्राभुँडी सफा गरिदेऊ दुई किलो लिएर जाउँ ल ठिकै छ त्यसो हो भने तपाईँहरू खसी लिएर जानुहोस् घरमा नपुग्दै म आइहाल्छु नि ढोका लगाएर है पानी तताउँदै गर्नु है दी नाच्नु गीत गाउँदै आया नाच्नु मन लाग्यो अमुक अनि तेरो काम नाच्ने हो कि भुन्याउ दी खसी किनेर ल्याउनु भएको रहेछ हेर्नु न मैले सबैलाई मासु भने कसैले पनि दिएन भने पुरा मासु खाइरहेको छु यो खसीको एक किलो मासु दिनु है अब यो गाउँको सबैको समस्या बुझ्ने भने मै हो अब मासु धेरैले भनेका छन् भाग नपुग्न पनि सक्छ ल आऊ हामीसँग ल बिहान खसी काट्ने ठाउँ त सफाचट बनाएछौ ल जाओ चुलो बनाऊ कसैले कसैले पानी तताओ ए जानु थुप्रै त पानी चटाउनु भाँडा लिएर जा चुलो बना किसले
त मासु खान पाइने भयो भाइ। भाइ अब सबैले तिमीले मासु एक किलो दुई किलो तिन किलो चार किलो बेच्दै छौ रे भने थाहा पाइयो है। अब हिजो मैले खसी त काटेकै हो, घरकै डाकाले खाएको खाइ बाँड्ने उरन धुरल गरेर सबै सकेला जस्तो भयो। देउतीले होइन भा मासु पुगेन, अब खाना धितै मरेन भने मलाई चार किलो जति खसीको मासु दिनु पऱ्यो, खसी पनि खाइलाग्दो रहेछ के। ल ल दिउँला, केही समस्या छैन, यो गाउँभरिको मान्छेको समस्या हेर्ने यही झडा बिच्ने हो। मेरो बाउले नौ दिनमा नौरा काट्थे, त्यस्तै पऱ्यो अर्को खसी ल्याएर काटौँला नि सबैले। ल झगडा बिच्ने दाइ, मलाई पुग्छ नि एक किलो, पुगेन भने आधा किलो पनि राख्ने है। ल ल ल तैँले पाइस, ल बस त्यहाँ बस्छ, पानी तात्दैछ हेर। यो झडिया बिच्ने दसैँ त बढाएर रमाइलोसँग मनाउँदो रहेछ त बा। हो म पनि दङ पऱ्यो भने बिहान कालो खसी काटिरहेको थियो मैले देखेको, हेर्न अहिले यत्रो बढामाको खसी मेरो भागमा दुई किलो परेको छ। तपाईँहरूलाई अहिले थाहा भयो होइन यो झगडिया बिच्ने कस्तो मान्छे भन्ने कुरो अहिले थाहा भयो। मलाई त त्यो पल्लो गाउँमा छँदैखेरिदेखि थाहा छ, म त समाचार सङ्कलनको क्रममा गाउँ डुलिराख्ने मान्छे आमा भुल्ने घर यत्रो यत्रो खसी काट्थ्यो है, सात गाउँबाट मान्छे मासु लिन आउँथ्यो उसो गर थाहा नै छैन त हो र त। म त पहिल्यैदेखि त्यस्तो मान्छे, खाने भनेपछि मजाले खाने पनि खुवाउने पनि। तपाईँ दाजु ल अब खसी काट्नु पऱ्यो खोइ, ल ए लौरेजी त्यो खसी हाल्नु ल दिनुहोस् त। एकछिन पुग्नुहोस्। के भयो मासुमा? खै मिस्टेक भएछ नि। के भयो? खासमा परेको त 666 हो होइन, 666 नम्बर त ऊ त्यो दिदीको हो नि। होइन के कुरा गर्नुहुन्छ तपाईँ? मैले तपाईँलाई अर्धकट्टी देखाएर चाहिने मलाई चिता पऱ्यो भनेर खसी लिएर होइन मैले त्यहाँबाट, होइन तपाईँले धाँधली गर्नुभयो क्या हो? एउटै नम्बरको टिकट दुइटा छाप्नुहुन्छ कि क्या हो तपाईँहरूले? दाइ खोइ दिनुहोस् त तपाईँको अर्धकट्टी हेरौँ। ल ए ल मैले भन्दैछु नि परेको 666 हो दाइ, तपाईँले मलाई यसरी देखाउनु भयो, तपाईँको 909 नम्बर हो, परेको 666 हो दाइ। खोइ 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 ल नपत्या हेर्नुहोस् ल। हो त रहेछ नि, देख्नुभयो त 666 त उहाँ दिदीको हो। दिदी आउनुहोस् त। खोइ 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 ल 666 यहीँ छ, ल चिठा पनि लानुहोस् खसी पनि लिएर जानुहोस् जानुहोस्। भनेपछि यतिसम्म जान्ने 909 उल्टो बनाएर 606 बनाएर खसी लिएर आएर काट्नुले रेडी बनाएछ क्या? दुई किलो मासु दिन्छु भनेर आश्वासन पनि देखाएको। अनि झगडिया बिहनेजी, तपाईँ पल्लो गाउँबाट ओल्लो गाउँमा आउनुभयो, हाम्रो सङ्गतमा पर्नुभयो, अब त सप्रिनु होला भने त उही पुरानै बानी त गाह्रो त ठग्ने चोर्ने। तपाईँलाई के थाहा, यो त चोर हो चोर डाका, यसले आज कालो खसी काट्यो भने यहाँ रमिता देखाएर सबै नाटक रहेछ। मेरो घरको कालो खसीको हाडखोर हर्केलाई फाले भए चिया भन्नु चाहिँ कर्समा पठाएको थिएँ पुर्दे भनेर डर फ्यास फालेछ, झोला पकोबार ल्याएर यहाँ चाहिँ यो यसले चाहिँ यो नाटक गरेर खसी काटेको मैले। यो चोर डाका हो, डाका हो यो गाउँको चोर डाका। बिजन दाइ तपाईँको घैँटोमा कहिले पनि घाम नलाग्ने भयो होइन, अरूको देखासेकी गर्नुपर्ने, अरूको अगाडि ठुलो मान्छे बन्नुपर्ने, चाडबाड भनेको आफ्नो गच्चे अनुसारले मनाउनुपर्छ। नमस्कार, म हर्के हल्दारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रम यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।